देशजीवों, महामहिम तथा सज्जनवृंद, आज जलवायु न्याय र क्षतिपूर्ति को आवाज लिएर यह सम्मेलन में सहभागी हुन आएको छु। नगण्य कार्बन उत्सर्जन करने तर व्यापक नकारात्मक असर बेहोर्नु पर्ने विरोधाभासपूर्ण अवस्थाबाट नेपाल गुज्रिरहेको छ। नेपाल अहिले पनि जलवायुजन्य प्रकोप को आलो पीड़ा में छ। हालैको बाढ़ी पहिरो र हिमताल विस्फोट जस्ता विपदबाट सयौं मानिस को मृत्यु र अरबौं को भौतिक क्षति भएको छ, जसको पुनर्लाभ र पुनर्स्थापन अझ भइसकेको छैन। जलवायु परिवर्तन को मारबाट पृथ्वी नै संकटमा त छ, तर विशेष गरी गरीब अल्पविकसित विकासशील तथा साना टापु मुलुकहरु यसको पीडाबाट बढी प्रभावित छन्। विश्व समुदाय को हित र पृथ्वी को रक्षा को लागि नेपालले प्राकृतिक स्रोत साधन को उपयोग में अनुशासन कायम राख्दै कार्बन उत्सर्जन न्यूनीकरण को महत्वाकांक्षी एनडीसी योजना कार्यान्वयन गरिरहेका छौं। वन क्षेत्र बढाएका छौं, स्वच्छ ऊर्जा उत्पादन र आपूर्तिमा जोड़ दिएका छौं, अरु थुप्रै प्रयासहरू भएका छन्। हाम्रा प्रयासका तुलनामा जलवायु परिवर्तनको असर व्यापक रहेकोले हाम्रा सामु धेरै चुनौतीहरू छन्, जसको सामना गर्न हाम्रो क्षमताले पुग्दैन। अध्यक्षज्यू, जलवायु अनुकूलन र उत्सर्जन न्यूनीकरणका लागि हामीले गरिबी निवारणमा छुट्याएको बजेट कटौती गर्नु परेको छ। यसबाट हामीहरू झन अन्यायमा परेका छौँ। यसका लागि प्रदूषकले प्रदूषण बापतको क्षतिपूर्ति तिर्नुपर्ने सिद्धान्त व्यवहारमा लागू गर्नुको साथै उत्सर्जन घटाउनु पनि पर्दछ। जलवायु वित्त कोषहरूमा घोषणा गरिएको रकम अपुग्त छँदैछ। घोषणा गरिएको रकम पनि जम्मा हुन नसक्नु, जम्मा भएको रकम पनि झन्झटिलो प्रक्रियाले गर्दा लक्षित समुदायमा सहज पहुँच हुन नसक्नु दुःखद हो। जलवायु जोखिममा परेका विकासशील राष्ट्रलाई दिने गरी स्थापना भएको हानि नोक्सानी कोषलाई छिटो सञ्चालनमा ल्याउन म आह्वान गर्दछु। हिमाल स्वच्छ पानी र जैविक विविधताको संरक्षणमा योगदान गर्ने नेपाल जस्तो मुलुकको योगदानको मूल्याङ्कन र सोको भुक्तानीमा जोड दिन चाहन्छु। पेरिस सम्झौताको बाध्यकारी व्यवस्था र विकसित राष्ट्रको प्रतिबद्धता अनुरूप प्रविधि हस्तान्तरण र क्षमता विकासमा यथेष्ट अनुदान रकम प्रदान गरिनुपर्दछ। जलवायु वित्तबाट सञ्चालन हुने कार्यक्रम अनुदानका रूपमा राज्य कोष मार्फत सञ्चालन गर्न आवश्यक छ। अध्यक्षज्यू, गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यताको बचाउमा उपयोग गर्नुपर्दछ। जलवायु न्याय, समता र क्षमताका आधारमा जलवायु वित्तमा नवीन साझा परिणामात्मक लक्ष्य निर्धारण गर्न र पृथ्वीको औसत तापक्रम वृद्धिलाई 1.5% 5 डिग्री सेल्सियसमा सीमित राख्न तथा हिमाली एवं अल्प विकसित मुलुकहरूलाई जलवायु न्याय एवं दिगो विकास सुनिश्चित गर्न सम्मेलनले ठोस प्रतिबद्धता गर्नेछ भन्ने आशा लिएको छु। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन तल्लो तटीय मुलुकहरूलाई सङ्कटमा पुर्याउँछ भन्ने विश्वले बिर्सनुहुन्न। यसका लागि हिमालदेखि समुद्रको एकीसम्मको एकीकृत र समष्टिगत अनुकूलन अवधारणालाई औपचारिक संवादको विषय बनाउन प्रस्ताव गर्दछु। नेपालले यसै अवधारणामा आधारित भई सगरमाथा संवाद कार्यक्रम सञ्चालन गर्न लागेको म जानकारी गराउँदछु। अन्त्यमा, हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने सबैले ख्याल गरौँ। धन्यवाद।